म्हणजे मुला खाली चाहिँ मेरो खाली छ भने 4 किलो चक्लेट उसको ब्यागमा हालेको अरे के भयो हेर न त्यहाँ कलकत्ता सँगसँगै भयो अरे कलकत्तामा गएर यहाँ पनि कस्तो सामान सोचिदिएको कलकत्तामा पनि गएर घर हिर्काउनु भयो कि त्यसो साथीसँग हेर आफू आफूलाई मलाई त्यस्तो लाग्दैन थियो अस्ति त म बाजे बोजूसँग गएको बाजे बोजू डाइरेक्ट इन्डस्ट्री भयो नि त म 4 वर्ष गरेको चाहिँ उनीहरू इन्डस्ट्री भयो दुनियाँ घरमा 2 वर्ष ट्रान्सफर चाहिँ पहिला घर त उनीहरू त बसेपछि ट्रान्सफर भएको छ गाई म डाइरेक्ट घर गएको नि त डाइरेक्ट घरि एक्लै नेपाली नभेट्नु हो मान्छे नभेट्नु मेडिटेसन कहाँ गएर भाषा नलिने मेडिसिनहरू आउँछ हो तर यसो चेयरमा सुत्दा सुत्दा ढाड दुख्दा घरि जाडो कस्तो मक्ख लाग्दो देखियो एक्लै घर कस्तो बिग्रिन्छ कस्तो चाहिँ उयो हुँदैन